वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँहरू स्वागत छ। अनि आज चाहिँ मैले कलेजतिर जानु आँटिरहेको छु तर म बाटोमा छु, अहिले म घरबाट निस्किसकेँ। मेरो साथीहरू थाहा छैन मलाई गए कि गएको छैन। र सो आज तपाईँहरूलाई म बबाल खालको कलेज देखाउँछु, होइन बबाल भन्दा पनि बबाल गरेको देखाउँछु। म त जहिले पनि गरिरहेको हो। सो मभन्दा अगाडि चाहिँ एकजना केटी छ, त्यो केटीसँग चाहिँ म आज हिँड्दै जान्छु। अनि अब मैले यहाँ अब क्यामेरा अन गर्ने पनि कुरा भएन, हाम्रो यहाँ सिक्रेट कुराहरू हुनसक्छ, होइन। सो म चाहिँ यहाँ आज यहाँ कलेजमा आइसकेँ र मेरो साथीहरू अहिलेसम्म आएको रहेछ, मैले यहाँ झ्यालबाट हेरेको होइन, देखिनँ। मैले केटाहरूलाई के भनेको थिएँ भने भोलि कलेजमा भिडियो बनाउनुपर्छ भनेर भनेको थिएँ। सो केटाहरू चाहिँ अब भिडियोमा आउनको लागि, राम्रो देखिनको लागि, मेकअप सेकअप या केही त्यस्तो चमकदार हुनको लागि टाइम लगाएर आए जस्तो छ, होइन। सो म चाहिँ आइदिएको, मलाई चाहिँ मेकअप सेकअपको जरुरत छैन। र आज मेकअप नबिनाको मान्छेहरू हेरिन्छ र तिनीहरूको मेकअपलाई पुस दिनुपर्छ आज, अनि कस्तो देखिन्छ त्यो पनि हेरिन्छ। सो हामी चाहिँ कलेज पढेर पनि हामी बाहिर निस्किसक्यौँ र हाम्रो कलेजको नजारा तपाईँहरू देख्न सक्नुहुन्छ। यो तोरीहरू छ होला, यो हाम्रो कलेजको हो। यिनीहरू चाहिँ पढ्न मन नलागेर, यिनीहरू सब पढ्न मन नलागेर त्यहाँ बाहिर बसे हो। यही त हो नि गाइस, सबैको फेस रिभिल हुन्छ, तिमीहरू खुब मस्की मस्की बोलिएन भन। हामी चाहिँ हामीलाई चाहिँ भोक लागिरहेको छ। सो हामी क्यान्टिनमा गएर हामी चिया खाएर हाम्रो भोकलाई मेटाउँछौँ। कस्तो राम्रो केटी हो, बोल्दै थियो मलाई थाहा भनेर गयो। प्रदीप जोशी यसो गरेर हिँड्दैछ, चिया चिया खाएर पनि आइसक्यो। सो चिया खाएको तपाईँलाई मैले देखाउन सकिनँ, अनि अगाडि चाहिँ त्यो तिनीहरूलाई अब बिग फ्यान भन्न लाउनु पर्यो। हेलो गाइज, प्रदीप जोशीको के अरे युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, छिटै 1 मिलियन सब्सक्राइबर पुऱ्याइदिनु। तिमन केही बोल, तिमन केही बोल, नजिक बनाउँछ हो, नजिक आएर बस न। हामी गाइज म चाहिँ दुइटा केटीहरूसँग यसरी बसिरहेको छु, मलाई रैला भइरहेछ, होइन। तपाईँहरूको त्यो त्यस्तो दिनै छैन होला, तपाईँहरू भाग्यमानी हुनु पर्यो नि त म जसरी यसरी बस्ने। तपाईँहरू चाहिँ सोचिराख्नु भएको छ यो प्रदीप जोशी किन यो डुलिरहेछ, यो केही पढेको छैन भने तपाईँहरू सोचिराख्नु भएको छ, त्यस्तो केही पनि होइन। किनकि आज हाम्रो घन्टी खाली छ, सो मैले त्यो घन्टी सर गए पछाडि मात्र कुरा गरेँ। सर उता निस्किनु भयो, हाम्रोबाट अघि निस्किनु, यो केटीहरू पनि निस्किँदैछ। तपाईँहरूलाई म एउटा फेस रिभिल गर्न आँटेको छु, होइन। तिम्रो झन् निकाल्दै के गर्छौ, गाली गर नि त मलाई, म निकाल्दिनँ ल। तिमी पनि तिमीले मास्क लगाएको छ, तिम्रो अनुहार केही देखेको छैन, थाहा छ मलाई, र नराम्री छौ तिमी भनेर मलाई थाहा छ। छिटो छिटो भयो, यहाँको मेरो भाइले लगेर तनाव भइरहेको छ। यहाँको डोरीहरू हुन्छ नि, डोरी तान्दै तान्दै हिँड्नलाई रमाइलो हुन्थ्यो, त्यो डोरी पनि छैन मेरो अहिले। अब डोरी किन्नुपर्ने छ, होइन। सो अहिले त म किन्दिनँ, अलिक पछाडिको दिनहरूमा त्यो एङ्माले ल्याउँछ, अनि त्यो एङ्माको मागी गरी लाउने हो क्या। यो पनि हाम्रो क्यान्टिन हो। सो क्यान्टिनमा आज म तपाईँलाई देखाउँछु, सबैभन्दा क्यान्टिनमा पनि सबैभन्दा सुरुमा यिनीहरूलाई देखाउनुपर्छ क्या। तिमीहरूले चटपटै नमागेको अर्डर हुँदैछ, म यही सुन्न मन लागिरहेको छ, म यही सुन्नलाई आएको ल। फेरि हामी दुईजना छौँ नि त यता यता, हुन्छ बसौँ दुईजना पनि, तिनजना। सो मेरो घर नजिकै छ, यिनीहरू घर टाढो छ, म चाहिँ यहाँ यिनीहरूसँग बस्दिनँ। बिचरा मम्मीसँग 50 रुपियाँ माग्दा माग्दा गरेर आएको थियो होला यिनीहरू केटी मान्छेहरू, फेरि मम्मीसँग पनि 10-10 रुपियाँ जम्मा गरेर 50 रुपियाँ कलेक्ट गरेर खान्छ तिमीहरू, हो कि न त। त्यो सही हो, त्यसैले हामी तिमीहरूसँग खाँदैनौँ, पैसा तिर्नु लगाएपछि को खान्छ। म के भन्नु आँटेको भने, तपाईँहरू यहाँ सबै केटीहरू देख्नुहुन्छ होइन, अनि यहाँ केटीहरू टन्ने छ, यो सबै ब्याग घर पनि छ केटीहरूकै हो, होइन। केटाहरू चाहिँ दुईजना मात्र, होइन। तपाईँहरू जब ब्याचलरमा आउनुहुन्छ नि, होइन, केटाहरू सबै विदेश जान्छ, पढ्न छोडिदिन्छ, फेरि पनि केटी नै आउँदैछ, त्यो दुईवटा केटा चाहिँ यो क्लासको, होइन। 20 जना केटी बराबर 1 जना केटा हो क्या, होइन। सो हामी चाहिँ बाहिर जाँदैछौँ, होइन, बाहिर भनेपछि तपाईँहरू अब त्यही कुरा बुझ्नु न।
अनि यो चाहिँ अस्ति चाहिँ के भयो भने यहीँ यहीँ बसेर त्यो केटीसँग म न्यू खोजिरहेको थिएँ अस्तिको त्यो चौधरी रोजिनेसँग। यहाँबाट यहाँ वाल छ, यसलाई वाललाई चाहिँ यसो गरेर हामी फालेर हामी बाहिर निस्किन्छौँ। ल केटा हो निस्क, फलानो केटा हो। हाम्रो कलेजदेखि अलिकति नजिकै चाहिँ जङ्गल छ होइन, जङ्गलमा मङ्गल चाहिँ गर्न मिल्दैन तर यहाँ टिकटक बनाउनु चाहिँ मिल्छ। सो तपाईँहरू देखिराख्नु भएको छ टिकटक, हामी देखिहालेको छु। फोटो खिच्न आएको अरे, टिकटक बनाउन आएको होइन भनेको, झुट बोलेर हामीलाई आफै तिनीहरू टिकटक बनाउन आएको हो। हामीले थाहा छ, हामी चाहिँ अब बाहिर जान्छौँ, बाहिरतिर जान्छौँ भन्दा पनि आइसकेँ म। यो आन्टीहरू सबलाई म चिन्छु, आन्टी बुवा आन्टी फेरि आन्टीहरूलाई चाहिँ नाम थाहा हुँदैन नि त, अनि सम्बोधन चाहिँ केले गर्नुपर्छ। ल ल ल, तपाईँको नाम भन्दिनँ आन्टी, तपाईँको होइन, ल तपाईँको भन्दिनँ आन्टी, शर्मिला बाउ आन्टी, अङ्कलको नाम भन्दिनँ, तपाईँको नाम, तपाईँको नाम हाम्रो बसन्तको छोरो हो, बसन्तकै छोरा हो, तर तपाईँको नाम मलाई नाम थाहा छैन, बसन्त भाइको छोरो हो, बसन्त भाइको किन हो अनि किन म बुढी मान्छेको किन चाहन्न, बसन्त भाइको ल ल ल ल ल म तपाईँ फेरि अङ्कलको नाम लिएर बोलाउँछु, फेरि अङ्कलको नाम लिएर बोलाउँछु फेरि मलाई विष्णु माया हो, विष्णु माया आन्टी, शर्मिला आन्टी, विष्णु माया आन्टी, बुवा यस्तो यस्तो गरेर हामी यस्तो बुढी बुढीको बुढी बुढीको फोटो होइन क्या, आन्टीहरूको यसो निकालिदिएको, आन्टीहरूको टक्क विदेशमा भएकोहरूले पनि सबैले हेरोस् न भनेर होइन। तपाईँको तपाईँको छोरी छैन त्यहाँ, तपाईँको छोरी त भित्र चाहिँ घाम तापेर बसिरहेको थियो, पढेकै थिएन, ल आन्टी पोल लगाइयो नि त, पोल लगाइयो आन्टी। अब त्यहाँको त्यो पल्लोहरूको त्यो बाउ अङ्कल छ नि, त्यसो त्यो आन्टीले छोरीलाई धोइहाल्ने भयो, मैले भर्खर पोल लगाएर आएको, भित्र पढिरहेको छ नि, त्यसलाई पढेको छैन बाहिर घाम, ए पढेको छैन भित्र, टिकटक बनाएर बसिरहेको थिएँ अनि मैले देखेँ होइन, अनि त्यसलाई मैले पोल लगाइदियो, त्यसलाई धुलाइ हाल्छ त्यसलाई। सो हामी चाहिँ यहाँ चटपटे खान आएको छौँ होइन, चटपटे चटपटे खाने अनि यहाँ बस्ने, यहाँ चाहिँ आन्टीले बवाल बनाउनुहुन्छ चटपटे भनेर हामी आएको होइन। सो अब हामी यहाँ बसेर चटपटे खान्छौँ, चटपटे खाएपछि जाने हो यहाँ हाम्रो केटा, ल फिल्टर सिल्टर सबै आउँछ हाम्रो, यहाँ चाहिँ प्ला त्यो पढाइको कुरा केही पनि भएको छैन, यहाँ चाहिँ हाम्रो साथीले चाहिँ पेल्दैछ गफ, यहाँको ब्ल्यान्डेडको त्यो देवेन्द्रको होइन, अनि यहाँ पछाडि चाहिँ एकजना चाहिँ टुवा पर एक्लै बसिरहेको छ, किनकि बिहा गरेको मान्छे हो नि त, नि हामीसँग कुरा मिल्दैन नि त, न भिडियो नदेखाएको भन्दै थियो तिमीलाई, कस्तो लागिरहेको छ मेरो भिडियो, त्यो केटी चाहिँ कोहीसँग पनि बोल्दैन क्या, एक्लै बसिरहन्छ, मैले कति पहिलेदेखि नै मेरो साथी हो अनि मैले चाहिँ नोटिस गरेर आएको क्या, अनि के गर्छ भनेर हेरेर एक्लै क्या, लास्ट सेकेन्ड लास्टतिर बस्छ एक्लै क्या, कोहीसँग पनि बोल्दैन, घोसी जस्तो त्यो दुईजना केटीहरू आज आएन, झन् आज त एक्लै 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 बसिरहेको छ, किन बसेको मलाई थाहा छैन होइन, कसैले बोल्नु नबोल त कोहीसँग नबोल्यो त्यहाँ फटा केटाहरू पनि छ भनेर भनेको छ कि होइन, सो बोल्नेमा त केही जाँदैन होइन, अब के भन्नु यही त हो, मैले भन्ने भनेको अब उसँग बोल्ने खोज्दैन हामी, अनि हामीसँग त बोल्दैन, अनि नबोले पछाडि हामी बोलाउने कुरा पनि हुँदैन, सो मैले भिडियोमा चाहिँ देखाएँ। अनि चाहिँ प्रीदेवी चाहिँ कतिखेर घुमेको घुमेको मात्र गर्छ भन्दा, क्लास सकिन्छ, क्लास सक्ने बित्तिकै हामीले घुम्छौँ, यतिकै क्लास सक्ने बित्तिकै बाहिर निस्छ, अहिले पनि क्लास सकेको, भित्र क्लास अहिले छैन नि त, अनि यो सबै बाहिर केटाकेटीहरू निस्किरहेको छ, यो चाहिँ क्लास सकेर हो, यिनीहरू सब छ, अहिले चाहिँ आधी जस्तो विद्यार्थीहरू पढिरहेको होला, हाम्रो चाहिँ क्लास छैन, सबै आधी घर जाँदैछ, अनि एउटा मान्छे यहाँ पक्रिरहेको छ बसिरहेको छ, यो मान्छे चाहिँ अमलावाली हो, अस्तिको अमला दिने, आज चाहिँ कुर्ता सुर्ता नलाइकन आएको रहेछ, यिनीहरू चाहिँ हाम्रो सेक्सनको होइन, यिनीहरू चाहिँ मेरो भिडियो हेर्छ, अनि यिनीहरू हाम्रो सेक्सनको होइन, त्यसैले यिनीहरू राम्री छ। तिमीहरूले चटपटे खाएर आयो, निकाल्दिन निकाल्दिन, जाउँ जाउँ, यहाँ जान्छु होइन, यिनीहरू सबैले मलाई हेर्छ है त, मलाई कसैले बाल्दिएन, त्यसैले म यहाँ चुकुल लगाएर हिँडिदिन्छु, ब्रो तिमी बाहिर निस्किने भने निस्किहाल त, मलाई हेराउ यता, होइन ओए मलाई कसैले पनि हेर्दैन त, राम राम राम, यत्रो लाइनमा केटै केटा मार्क्सम, चारजना मात्र केटा छ ऊ त्यहाँ, चारजना केटाहरू, यो त लास्ट अपमान भयो ब्याचलरमा होइन, तिमीहरू पनि अब एक दिन अब छिटै बिहा गरेर गइहाल्छ, ब्याचलर पढ्दा पढ्दै होइन, सो यिनीहरू बिहा गरेर गइहाल्छ, केही छैन यिनीहरू पनि, चुक्कु लगायो भने हिँड्दैन हामी पनि, अझै खतरा तरिकाको कसरी हिँड्न सकिन्छ, सो मेरो कत्रो सान छ होला होइन, मलाई सबैले हेरिरहेको छ, कसैलाई नहेर्न यतातिर केटीहरू पनि टन्ने हुन्छ, त्यही भएर हामी कसैलाई नहेर्न क्या, साला कोही हेर्दैन त मलाई त, उता क्यामेरा फिर्काउ त, आफ्नै तालमा छ त, मैले झन् यस्तो खतरा तरिकाले हेरिरहेको छु, म त मलाई नि बनाऊ, नहेर्ने कसैलाई पनि सान दिएर होइन, सान भनेको यस्तो हुनुपर्छ,
आज चाहिँ खासै क्लासमा अलिक धेरै पढाइ भयो त्यसैले बाहिर खासै निस्किनु पाइनँ त्यही पनि मैले टाइम चाहिँ मिलाएर यो गरेको थिएँ र यो मन्दिपे घाँसलाई म मारिदिन्छु होइन यहाँको चिची चिची गरेर करा करा गर्छ भिडियो रेकर्ड गर्दा यस्तो अनि आजको भ्लग यस्तै उस्तै भयो यस्तो नेक्स्ट भ्लग बवाल हुन्छ आज त्यो रोजिने पनि आएको थिएन त्यसैले पनि बवाल नभएको होला अनि त्यो मेकअप लाउने केटीहरू पनि आएको थिएन होइन अनि जस भ्लग चाहिँ जस दामी नै भयो थ्याङ्क्स फर वाचिङ अनि के गर्नुपर्ने सब्सक्राइब गरिदिनु गाइस।